नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। सिँचाइ छैन, लगानी गर्ने पैसा छैन, उन्नत बिउ छैन, मल छैन, प्रविधि सिकाउने प्राविधिक छैन, बेच्ने बजार छैन, तर किन्ने बजार छ। कृषि कार्यालयमा अत्यन्त सीमित किसानको मात्र पहुँच छ। बाख्रा पाल्यो, वर्षमा 10 किलो हुँदैन। भैँसी पाल्यो, दिनमा 3 माना दुध दिँदैन। तर पनि कृषिलाई मुख्य पेसा बनाएका कर्मबहादुरहरूले धान दिवस मनाए। वर्षमा 10 दिन जोतमा 365 दिन गोरु पाल्नुपर्ने बाध्यतामा रहेका किसानलाई कृषि आधुनिकीकरणको नारामा सधैँ झुक्क्याउने दही चिउरे नेताहरूले पनि धान रोपे र धानसँगै आली र खलोमा पार्टीको झण्डा रोपे। हुन पनि हो, झण्डा रोपेर झोले फल्छ, धान त भारतबाट आइहाल्छ नि, होइन र? अझ त्यो भन्दा पनि कृषि र कृषकको नाममा गफ ज्यादा रोपे। पहिले धान रोप्न जाँदा हलो जुवा गोरु लिएर दिनभरलाई पुग्ने माड बोकेर जाने चलन थियो। अहिले त पार्टीको झण्डा र गफ लगाउने माइक बोकेर जान्छन्। यिनका कृषि गफ सुनेपछि भन्न मन लागेको छ, ए बाबा कति भुकेर खान्छौ, बरु टोकेरै खाऊ। जति भने पनि के गर्नु, लाज शरम सबै हिलोमा पखाले। आफ्नै परिवार लगाएर 2-4 वटा बाख्रा पाल्यो, लाखौँ रुपियाँ बाँड्यो। आफ्नै कार्यकर्ता लगाएर 2-4 ड्याङ आलु प्याज रोप्यो, लाखौँ रुपियाँ बाँड्यो। आफ्नै केटा लगाएर अनलाइन खुलायो, लाखौँ रुपियाँ बाँड्यो। अनि त्यही अनलाइनमा कृषिका गफ लेख्न लगायो। किसानको हातमा मल पुगेको छैन, टुरिस्ट रोपारको हातमा लाखौँ मूल्य पर्ने धान रोप्ने मेसिन पुगेको छ, त्यो पनि मनोरञ्जन गर्नकै लागि। नेताहरूका लागि शोक, किसानका लागि शोक भएको छ। यति बेला किलोको 6 रुपियाँ मूल्य पनि नपाएपछि 5 थर हिलियाङका किसानले टमाटर फालेका छन्। केही दिन अघि चितवनमा बजार नपाएर सडकमा दुध पोख्यो। विडम्बना नै मान्नुपर्छ। भारतमा उत्पादित करोडौँको गोलबेडा प्रत्येक दिन देशका तराई तथा पहाडका विभिन्न जिल्लामा ढुवानी भइराख्दा नेपालको गोलबेडाले बजार नपाएर कुह्यो। कठै झापा र चितवनका किसानले बजार नपाएर सडकमा दुध पोखिराख्दा कर्णालीका बालबालिकालाई पौष्टिक तत्त्व नपुगेर कुपोषण लागिरहेको छ। अर्कातर्फ करिब 30% पानी मिसाउँदा पनि देशमा दूध आत्मनिर्भर हुन सकेको छैन। व्यापारीलाई दूध पातलो भयो भनेर भनियो भने शुद्ध दूध खान त पाडापाडी भएर जन्मिनुपर्छ भन्ने कुरा सुन्नुपर्छ। बर्दियाको राजपुरको धानले बजार पाउँदैन, तर प्रत्येक वर्ष भारतबाट करिब 50 अर्बको चामल नेपाल भित्रिन्छ। कारण के? कारण खोज्ने कसले? कृषकको यो अवस्थामा राज्यले कुन आधारमा विदेशमा गएका युवाहरूलाई घर फर्क र कृषि व्यवसायमा लगानी गर भनेर भन्छ के? देशमा अत्याधिक धेरै कृषि उपज उत्पादन भई खपत हुन नसकेर वा उत्पादकले अत्याधिक महँगो मूल्य लगाउने गरेर बजार नपाएको होइन। भारतबाट आउने कृषि उत्पादन पोसिलो वा विषादी मुक्त भएर प्रत्येक वर्ष अरबौं रुपियाँको आयात हुने गरेको पनि होइन। समस्या कहाँ छ त? मुख्य समस्या राज्यको कृषि क्षेत्रप्रतिको उपेक्षा, राज्यको आधुनिकीकरणको सुनिश्चित गर्न नसक्ने कारण नै उपज हो। प्रत्येक जिल्लामा तरकारी व्यापारी छन्, तर उनीहरू स्थानीय उत्पादन खरिद गर्न चाहँदैनन्। कृषि व्यापारीको नियमित कृषि उत्पादन खरिद गर्ने आफ्नै च्यानल छ र त्यो च्यानल भन्दा बाहिर उनीहरू जानै चाहँदैनन्। दुई अवस्थामा मात्रै अहिलेका अधिकांश तरकारी तथा फलफुल व्यापारीले स्थानीय उत्पादन खरिद गर्ने गरेको पाइन्छ। पहिलो, बाहिर उपलब्धता नहुँदा, दोस्रो स्थानीय उत्पादन अत्यन्तै सस्तोमा पाउँदा। त्यसैले पनि कृषि पेसामा लागेका कृषकको कृषिमा रुचि देखिँदैन, बरु यो बाध्यात्मक पेसा जस्तो बन्ने गरेको छ। मुलुकभरका नेपालीले वर्ष दिनभरि भात खान 4 लाख मेट्रिक टन चामल चाहिन्छ। जम्मा 35,20,000 मेट्रिक टन चामल यहाँ उत्पादन हुन्छ। 4,80,000 मेट्रिक टन चामल आयात गर्नुपर्ने हुन्छ। मकै, गहुँ, आलु, प्याज, तेल, स्याउ, केरा, सुन्तला, माछा, मासु हरेक वर्ष करिब 3.5 अर्ब रुपियाँको आयात हुन्छ। यी तथ्याङ्कहरूले देखाउँछ कृषिमा हाम्रो रुचि घट्दै गइसकेको छ। आयातमा निर्भर रहन्छौँ। राष्ट्रिय धान दिवस मनाउने सरकारले यी तथ्याङ्कहरू सोही दिन धान रोपेर फर्केदेखि नै भुल्ने गर्छन्। कृषि र पशुजन्य आयात कसरी घटाउने भन्ने विषयमा संसदमा छलफल हुँदैन। संसदीय समितिहरूले चासो राख्दैनन्। मन्त्री क्वार्टरमा हरेक दिन भोज चल्छ। सिङ्गापुरबाट आयात गरिएका माछादेखि विदेशबाट आयातित अन्नसम्म हुन्छ। त्यहाँ यसो कमाउने ठाउँमा परेका सरकारी कर्मचारीहरूले दैनिक जसो मिठो मसिनो खाएकै छन्। यिनलाई किन आत्मनिर्भर हुनु पर्यो? जुन देशको खेतमा पार्टीको झण्डा रोपिन्छ त्यो देशमा राजनीतिक
समाजसेवा होइन व्यवसाय बन्छ। धान होइन नेता उम्रन्छन्। गल्ली गल्लीमा नेता, टोल टोलमा नेता, पाइलै पछि नेता, त्यो पनि तलब खाने। गमलामा धान रोपेर, खेतमा झन्डा रोपेर अनि बाटो र खेतका गरामा छाता ओढेर धान खेती गर्दा कस्तो खालको कृषि क्रान्ति हुन्छ होला। उहिले वर्षमा एक दिन हिलोमा टेक्नुपर्छ भनेर महाराज महारानीहरू धान रोप्थे। अहिले गणतन्त्र नेपालका महाराजहरू हिलो टेक्न गाडीमा झन्डा बोकेर हुइकिए। धान रोप्ने बेलामा पार्टीको झन्डा गाड्ने र मकै गुड्ने बेलामा बाटाका रेलिङ उखाल्ने अनि उनैले खाद्यान्न अभाव भयो भनेपछि सकिगयो नि। अबको 5 महिनामा कतै काङ्ग्रेसी चामल फल्ला त कतै कम्युनिस्ट चामल, कतै रासपा चामल। अन्तमा जति नै धारे हात लगाए पनि नेपालीले खाने चाहिँ भारतीय चामल नै हो। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ ललिता निवासमा महानगरीय प्रहरीको प्रवेश। महानगरीय प्रहरी काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गामा बनेका संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। ललिता निवासको 141 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतमा मुद्दा चलिरहेका बेला आइतबार मेयर बालेन शाहले जग्गा संरक्षणका लागि नगर प्रहरी पठाएका हुन्। 150 भन्दा बढीको महानगर प्रहरीको टोली बालुवाटार पुगेको थियो। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको नेतृत्वमा ललिता निवास नगर प्रहरी पुगेको हो। ललिता निवास अन्तर्गतको खाली रहेको सार्वजनिक जग्गा संरक्षणका लागि महानगरले काम सुरु गरेको। हाल महानगर प्रहरीले सार्वजनिक जग्गामा बनेको अस्थायी टहरा 1 साताभित्रमा हटाउन निर्देशन दिएको छ। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशन अनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगरपालिकाले हटाउने काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। ललिता निवासको जग्गा रोक्का भइरहेको अवस्था र सम्बन्धित निकायले अनुसन्धान अन्तिम अवस्थामा पुर्याइसकेकाले थप कुनै संरचना निर्माण हुन नदिन महानगरले निगरानी गरेको बताएको छ। उसले सार्वजनिक जग्गा संरक्षणका लागि महानगरले काम सुरु गरेको पनि प्रहरी पाण्डेले बताएका छन्। जग्गामा हाल करिब 25 वटा साना टहरा बनाएर गोदाम घर पसल आदि सञ्चालन रहेका छन्। त्यहाँ परिसरमा निर्माणाधीन राष्ट्र बैंक भवनका सामानहरू पनि राखिएको छ। महानगर प्रहरीले त्यहाँ कार्यरत कामदारहरूलाई समेत हटाउन अल्टिमेटम दिइसकेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा सरकारी कागजात कृत्य गरेको आरोपमा हालै प्रहरीले 4 जनालाई पक्राउ गर्दै अनुसन्धान थालेको छ, जसमा पक्राउ पर्नेमा भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, गोपाल कार्की, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतम रहेका छन्। विक्रम सम्वत 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको करिब 143 रोपनी जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको छ र सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ विश्वासको मत पाउन नसकेपछि हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकार अहिले काम चलाउ सरकारको रूपमा परिवर्तन भएको छ। बुधबार कार्कीले कोशी प्रदेश सभामा बहुमत पुर्याउन नसकेपछि सरकार 174 दिनपछि काम चलाउमा परिणत भयो। तर प्रदेशको अङ्कगणितका कारण अहिलेसम्म नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न भने सकेको छैन। प्रदेश प्रमुख परशुराम खापुङ नयाँ सरकार गठनका लागि आह्वान गर्ने विषयमा कानुनी सल्लाहमा छन्। विपक्षी गठबन्धनहरूले सरकार गठनमा सभामुखलाई समेत गन्न सकिने दाबी गरिरहेका छन्। यसै मेसोमा संविधानविदहरूले भने नेपालको संविधानले यस्तो परिकल्पना नगरेको बताएका छन्। हेरौँ यो रिपोर्ट। कोशीका सभामुख बाबुराम गौतम माओवादीबाट विजयी भएका हुन्। उनीसहित प्रदेशमा माओवादीका 13 सिट थियो, तर सभामुख भए लगत्तै उनले पार्टीको साधारण सदस्य समेत त्यागेको घोषणा गरिसकेका छन्। यस्तो अवस्थामा सभामुख भएपछि त्यस व्यक्ति कुनै पनि दलमा आबद्ध नहुने संविधानविद विपिन अधिकारीको जिकिर छ। नेपालको संविधानले सभामुखलाई सत्तापक्ष र प्रतिपक्ष कतै पनि नरहने व्यवस्थाको परिकल्पना नगरेको उनले अनलाइन पोर्टल नेपाल प्रेसलाई बताएका छन्। संविधानविद अधिकारीको जिकिर छ। सभामुख भइसकेपछि उहाँ त न अपोजिसनको
मेम्बर हुनुहुन्छ न त सत्ता पक्षको। यस्तो अवस्थामा सरकार गठनमा उहाँको कुनै पनि भूमिका रहँदैन। विश्वासको मतमा मतदान गर्ने बेला सभामुखले मतदान गरे नैतिकताको प्रश्न उठ्ने अधिकारीको भनाइ छ। सभामुखले कतिपय अवस्थामा दुवैतर्फ बराबर भएमा मत विभाजन हुँदा संसदीय प्रक्रियामा सभामुखले निर्णय फुकाउन सक्छन्, तर नीति तथा कार्यक्रम विधेयकहरूको सन्दर्भमा मात्र यसरी निर्णय लिन सकिनेछ। तर सरकार निर्माण भनेको फरक प्रक्रिया हो। यदि सरकार निर्माणको प्रक्रियामै सभामुखले कुनै पक्षमा आफूलाई उभ्याए भने संसदभित्रको काम कारबाही अगाडि बढ्न नसक्ने अधिकारीको दाबी छ। सभामुखले सरकार निर्माणमा कुनै पनि पक्ष या विपक्षमा उभिएको अहिलेसम्म संसदीय अभ्यास देखिँदैन। उता माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो भने माओवादीको 13 सदस्य मान्ने कुरामा कतै विवाद नभएको जिकिर गर्छन्। अर्का संविधानविद भीमार्जुन आचार्य सभामुखलाई दलको सदस्य गनेर सरकार गठन गर्नु पूर्णतया असंवैधानिक भएको बताउँछन्। सभामुख त हाउसको लिडर हो, उहाँ सभामुखमा भइन्जेल कुनै पनि दलको सदस्य हुनुहुन्न। सरकार गठनमा सभामुखको टाउको र हस्ताक्षर गर्ने कुरा पूर्णतया असंवैधानिक काम हो, आचार्यले प्रस्ट्याए। सरकार गठन 168 को धारा 2 कि 3 बाट कोशीमा बन्ने सरकार संविधानको कुन धारा अन्तर्गत बन्छ भन्ने आम चासो छ। शुक्रबार मुख्यमन्त्री हिक्मत कार्की सहित एमाले राप्रपा नेता र सांसदहरू प्रदेश प्रमुख परशुराम खापुङलाई भेट्न पुगे। भेटमा सत्तापक्षका नेताहरूले यो सरकार यसअघि संविधानको धारा 168(2) अन्तर्गत बनेर ढलेकाले अब 3 अन्तर्गत आह्वान गर्नुपर्ने राय राखे। उनीहरूले सुदूरपश्चिम प्रदेशको नजिर समेत राखेका छन्। 2 वा 2 भन्दा बढी दलहरूको विश्वासको मतको आधारमा यो सरकार बनेर ढलेको हो। नियम अनुसार अब उपधारा 3 अन्तर्गत सरकार गठन हुनुपर्ने सुझाव दिएको एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। उपधारा 3 मा सबैभन्दा ठूलो दलको हिसाबले सरकार गठन गर्ने र 1 महिना भित्रमा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विपक्षी गठबन्धनका नेताहरूले पनि प्रदेश प्रमुखलाई भेटेर पुनः 2 वा 2 भन्दा बढी दलको बहुमतको आधारमा सरकार गठन आह्वान हुनुपर्ने बताएका छन्। प्रदेश प्रमुख खापुङले भने कुनै निर्णय गरिसकेका छैनन्। संविधानविद आचार्यले भने प्रदेश प्रमुखले कोशी प्रदेशमा अब 168 को उपधारा 3 अन्तर्गत सरकार गठन गर्नुपर्ने तर्क गर्छन्। एउटा धाराबाट सरकार बनेर ढलेपछि अर्को धारामा जाने हो। नियमित प्रक्रियामा नगएर पुनः पुरानै प्रक्रियामा फर्किने कुरा संविधानले परिकल्पना नगरेको संविधानविद आचार्य बताउँछन्। उनले नेताहरूले आफ्ना इन्ट्रेस्टका आधारमा संविधानको व्याख्या गरेको र एउटै देशमा एउटै संविधान अनुसार फरक फरक निर्णय हुन नहुने बताए। विपिन अधिकारीले स्थिरताका लागि प्रदेशको वस्तुस्थिति हेरेर निर्णय गर्न सक्ने बताए। कुन धारा अन्तर्गत सरकार गठनको आह्वान गर्ने हो भन्ने अधिकार प्रदेश प्रमुखको हो। 168 को उपधारा 2 अन्तर्गत नै बहुमत पुर्याउने दाबी र प्रमाणित गर्ने औचित्य देखिए प्रदेश प्रमुखले पुनः उपधारा 2 अन्तर्गत पनि सरकार गठनको आह्वान गर्न सक्ने आचार्य बताउँछन्। कोशी प्रदेशमा 93 सदस्य रहेका छन्। बहुमत पुर्याउन 47 सीट चाहिन्छ। राप्रपाले एमालेसँगको गठबन्धन नछोडेको अवस्थामा विपक्षी गठबन्धनको बहुमत पुग्न सक्ने अवस्था छैन। एमालेको 40 र राप्रपाको 6 गरी 46 सांसद छन्। नेपाली कांग्रेसको 29, माओवादीको सभामुख बाहेक 12 सीट, नेकपा यसको 4 र जसपाको 1 गरी गठबन्धनसँग पनि 46 सीट नै छ। अब कुराकानी गरौँ सीके राउत र उपेन्द्र यादव बीचको थप टकरावका सन्दर्भमा। सत्ता प्राप्ति नेपाली राजनीतिमा सफलताको मानक बन्दै गएको छ। जसरी पनि सत्ता प्राप्तिको मनसुवा जसपा अध्यक्ष उपेन्द्र यादवमा सायद त्यसै कारण जागेको हुनुपर्छ। तर जब कोही नेता जनमत र मुद्दासँग टाढिन्छ उसको राजनीतिले सार्थकता पाउँदैन। अहिले मधेसी राजनीतिमा एकातिर सत्ता दाउपेचमा पारङ्गत उपेन्द्र छन् भने अर्कोतिर राजनीतिक रूपान्तरणतर्फ बढेका जनमतका सीके राउत। अहिले यदि दुई बीच राजनीतिक दूरी बढ्दै गएको छ, मधेसको राजनीति आफ्नो पक्षमा पार्न उद्धत उपेन्द्र र सीके बीचको लडाईँका कारण सरकारदेखि विभिन्न क्षेत्रमा प्रभाव पर्ने गरेको छ। मधेस सरकारमा आलो पालो गर्न सहमत भएका यी दुई व्यक्ति नेतृत्व दलहरू अब एकले अर्काको काममा अर्कोले विरोध गर्नै पर्ने अवस्थामा आइपुगेका छन्। यी दुई सामान्य पारिवारिक पृष्ठभूमिबाट आएका नेता हुन्। एउटासँग आन्दोलनको विरासत छ, अर्कोसँग बौद्धिक व्यक्तित्वको छवि छ। एउटा परीक्षण भइसकेका छन्, अर्को परीक्षण हुने क्रममै छन्। एउटासँग शङ्काको सुविधा छ, अर्कोसँग साख फर्काउने चुनौती छ। अब हेर्नु छ आगामी दिनमा यी मध्ये को मधेसी राजनीतिको असली सिकन्दर कहलिन्छ। हेरौँ यो रिपोर्ट।
उसो त जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव र जनमतका सीके राउत दुवैको राजनैतिक पृष्ठभूमि विवाद मुक्त छैन। यादव आन्तरिक संविधान जलाएर राजनीतिमा चर्चामा आए र त्यससँगै उनको राजनैतिक उत्थानको यात्रा सुरु भयो। एमाले हुँदै कुनै बेला माओवादी निकट मानिने उनलाई संशयपूर्ण नजरले पनि हेरिन्थ्यो। पछि गौर हत्याकाण्डमा पनि उनको नाम मुछियो। सीके त झन् बेग्लै मधेस राज्यको माग गर्दै पृथकतावादी मनसुवा बोकेर राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। अतिवादी सोचका कारण उनी दर्जनौं पटक पक्राउ परे। राजद्रोहको मुद्दा नै खेपे। आफूले उठाएको विखण्डनको मुद्दामा कहीँ कतै समर्थन र सहानुभूति नभेटेपछि अन्ततः ती विवादास्पद गतिविधि त्याग्दै मूलधारमा आएका सीकेले पार्टी गठन गरेको 4 वर्षमै उल्लेख्य सफलता प्राप्त गरेका छन्। 2075 साल चैत्र 4 गते स्थापना भएर पहिलो पटक आम निर्वाचनमा होमिएको सीके नेतृत्वको जनमत पार्टीले राष्ट्रिय दलको मान्यता पाएको छ। उता उपेन्द्र नेतृत्वको जसपा श्रृङ्खलाबद्ध फुट र विभाजनपछि खुम्चिँदै गएको छ। पहिलो संविधान सभामा मधेसी जनअधिकार फोरम 54 सिट सहित बलियो क्षेत्रीय राजनैतिक शक्तिका रूपमा उदाएको थियो। पहिलो संविधान सभाको शक्ति सन्तुलनमा फोरम सहितका मधेसी दलको उपस्थिति प्रभावशाली थियो। तर दोस्रो संविधान सभा हुँदै दोस्रो आम निर्वाचनसम्म पुग्दा यी दल र तिनका नेता खिँदै गएका छन्। उपेन्द्र यादवको चुनावी क्षेत्रमा आफू चुनाव लड्न नहुने भन्दै भद्र सहमति नै भएको बताउने सीके अन्ततः उपेन्द्रकै परस्पर विरोधी र प्रतिस्पर्धी बनेर निस्किएका छन्। गएको चुनावमा उपेन्द्रलाई नै पराजित गरेपछि थप हौसिएका सीकेले उपेन्द्रलाई मधेसमा टिक्न नदिने रणनीति अख्तियार गरेका छन्। यता उपेन्द्र पनि राष्ट्रिय राजनीतिलाई लामो समय झेलेका कारण जनमतलाई कसरी सत्ताबाट बाहिर ल्याउन सकिन्छ भन्ने ध्याउनमा पूर्ण रूपले लाग्ने विषय स्वाभाविक नै बन्न पुगेको छ। उपचुनावबाट सांसद बनेर आएपछि उपेन्द्रले आफ्नो सक्रियतालाई थप बलियो पारेकै कारण जनमतलाई मधेसदेखि केन्द्रीय सत्ताबाटै पाखा लगाउने रणनीति बलियो बनाएका छन्। मधेसमा पनि जनमतका मन्त्रीलाई बिना विभागीय बनाउनेदेखि सरकारबाटै बाहिरिए राम्रो हुने जसपाले बताउने गरेको छ। केन्द्रीय सत्ता समीकरणका कारण मधेस सरकारमा टिकेको जनमत अब भने संकटमा फस्ने पक्का जस्तै बन्न पुगेको छ। उपेन्द्र, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी समाजवादी मोर्चामा छन्। सरकारको नेतृत्व गरेको दलसँगको मोर्चा र जनमतले बजेटको विपक्षमा गरेको मतदान अब सीकेका लागि थप प्रतिकूल बन्ने विश्लेषण हुन थालेको छ। सीके नहुँदा पनि सत्तारूढ दलको मधेसमा बहुमत पुग्ने र केन्द्रीय सत्तामा पनि बहुमत पुग्ने भएकोले अब जनमत पाखा लाग्ने सम्भावना बलियो छ। अझ जसपाले समर्थन नगरेको ठाउँमा जनमतले समर्थन गर्ने र जनमतले समर्थन गरेको ठाउँमा जसपाले समर्थन नगर्ने जुन परम्परा बनेको छ, यसले पनि जनमत सत्ताबाट बाहिरिनुपर्ने सम्भावना बलियो देखिन्छ। उपेन्द्र सीके सत्ता सहकार्य सहज नबनेकै कारण सत्तामा उनीहरू बीच सहकार्य लामो समय नहुने देखिन्छ। यतिमा मात्रै नभएर सीके र उपेन्द्र बीचको टकराव उत्कर्षमा पुगेको मधेस जानकारहरूले बताउन थालेका छन्। राजनीतिक मुद्दामा खासै फरक देखाउन नसकेका उनीहरूले प्रतिष्ठाको लडाई लड्न खोज्दा एक अर्काप्रति निषेधको राजनीतिमा होमिने खतरा उत्तिकै बढ्ने देखिन्छ। सीकेले परिपक्वता देखाउन नसके उनी सत्ताबाट मात्रै बाहिरिने छैनन्, मोर्चाबन्दीको राजनीतिक शिकार समेत बन्ने खतरा उत्तिकै छ। दर्शकवृन्द, उपेन्द्रको सत्तामोहमा सीकेले आफ्नो राजनीतिक फल्ने फुल्ने अवसर देखेका छन्। उपेन्द्रका कमजोरीबाट कसरी लाभ लिन सकिन्छ भन्ने उनको ध्याउन्न छ। जसरी उपेन्द्र सत्तामा जान हतारिएका देखिन्छन्, सीकेमा त्यो हतारो छैन। उनले पार्टीका अरू सदस्यलाई सरकारमा पठाए पनि आफूलाई राजनीतिक रूपमा स्थापित गर्न खोज्दैछन्। उपेन्द्र जब सत्ता बाहिर हुन्छन् तब मात्रै उनलाई मधेस आन्दोलनको स्मरण हुन्छ, मधेसका मुद्दा सम्झिन्छन्। सीके जब जब संसदको रोस्टरमा उभिन्छन् खास मुद्दा अघि सार्छन्। कृषि, मल खातका समस्यामाथि उनी निरन्तर बोलिरहन्छन्। यसले कहीँ न कहीँ उनलाई मधेसका मुद्दासँग जोडिराखेको छ। संसदको रोस्टरमा उभिएर मधेस आन्दोलनका शहीदप्रति मौन धारण गरेर उनले सेन्टिमेन्ट आफूतिर आकर्षित गर्न खोजे। खासमा उनी आफ्नो विगतको विवादित छवि रूपान्तरणको अभियानमा छन्। संसद अथवा विभिन्न अन्तर्वार्ताहरूमा उनी शालीन र तर्कपूर्ण शैलीमा प्रस्तुत हुँदा के यी तिनै सीके राउत हुन् त जो राज्य विप्लवको अतिवादी र आपत्तिजनक सोच पाल्थे भने चाहिँ लाग्ने गरेको छ। मधेसमा एउटा तबका चाहिँ अझै छ जो सीकेलाई संशयपूर्ण नजरले हेर्छ। उनीसँगको अभियानमा जोडिएका कतिपय नेता कार्यकर्ताले नातावाद कृपावादको आरोप लगाएर उनलाई छाडेका उदाहरण पनि छन्। उपेन्द्रका समर्थकहरू त झन् उनलाई विदेशी शक्ति केन्द्रको उत्पादन ठान्छन्। विदेशी शक्ति स्वार्थको चपेटामा सिङ्गो नेपाली राजनीति छ। मधेसी नेताहरू त्यसबाट मुक्त छैनन्, तर उपेन्द्रको राजनीति
ओह्रालिएको उनको आफ्नै कारण हो। सत्ता आकांक्षाका कारण उनी यति ग्रस्त छन् कि आन्दोलन र मुद्दासँग उनको अब सरकार रहेन, ती सत्ता उक्किने भर्याङ मात्रै उनको बनिने गरेको छ। अब कुराकानी गरौँ भ्रष्टाचारको मुद्दामा परेका गोपालबहादुर खड्काको सन्दर्भमा। गोपालबहादुर खड्का नेपाल आयल निगमको कार्यकारी निर्देशक हुँदा नै निकै आलोचित थिए। त्यति बेला खड्का विरुद्ध विभिन्न राजनीतिक सङ्घ सङ्गठनहरूले पनि प्रदर्शनहरू गरेका थिए भने विप्लव नेतृत्वका नेकपा कार्यकर्ताहरूले कालो मसो दलले समेत काम गरेका थिए। तत्कालीन बर्खास्तमा परेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की र गोपालबहादुर खड्काबीच ज्वाइँ जेठानको सम्बन्ध छ। पारिवारिक सम्बन्ध जोडिएकाले लोकमान र गोपालबहादुर नजिक हुने स्वाभाविक थियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा आपूर्ति मन्त्री भएका बेला गोपालबहादुर खड्का आयल निगमको प्रमुख बनाइए। आयल निगम छिरेपछि गोपालबहादुर पनि लोकमान जस्तै भ्रष्ट बनेको आरोप लाग्दै आएको थियो। लोकमानकै आडमा गोपालबहादुरले संसदको निर्देशन पनि अवज्ञा गर्दै नाकाबन्दीका बेला विराटनगरको विराट आयललाई पेट्रोल आयात गर्ने अनुमति मात्र दिएनन्, तेल ल्याएर महँगो मूल्यमा कालोबजारी गर्ने छुट दिए। यससँगै बढेको उनको उन्माद आयल निगमका लागि जग्गा खरिद प्रकरणमा छताछुल्ल भएको थियो। यति बेला विशेष अदालतले निगमका पूर्व कार्यकारी निर्देशक खड्कालाई गैर कानुनी सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर गर्दै जेल सजायको फैसला सुनाएको छ। हेरौँ यो रिपोर्ट। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपालबहादुर खड्का गैर कानुनी सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले गैर कानुनी सम्पत्ति आय आर्जन गरेको ठहर गर्दै उनलाई 13 महिना कैद सजाय सहित 9,19,06,634 रुपैयाँ 64 पैसा बिगो बमोजिम जरिवाना गराउने फैसला सुनाएको छ। विशेष अदालतले खड्काको घर जग्गा, शेयर, नगद, ब्याङ्क मौजदात सबै जफत गर्ने आदेश पनि दिएको छ। यस्तो छ खड्काको गैर कानुनी खर्च र लगानी। अवैध रूपमा कमाएको सम्पत्ति मध्ये 7,54,57,875 रुपैयाँ अमिता लामाको नाममा लुकाएर राखेको। अमिता लामा सोन्देम्बाका नाममा एनएमबी ब्याङ्कमा रहेको खाताबाट कारोबार गर्ने गरेको। गैर कानुनी रूपमा कमाएको रकमबाट साविक महाकाल गाविस 4 स्थित 191 मा सीजी डेभलपर्सका नाममा 3,25,00,000 बराबरको घर खरिद गरेको। सीजी डेभलपर्सलाई घर खरिद गर्न 3,50,00,000 भुक्तानी दिएको। 84,46,000 मा टक्सन गाडी खरिद गरेको। काठमाडौँ साविक विष्णु बुढानीलकण्ठ गाविस 3 मा 689, 1482 र 1520 किता नम्बरको 8 आना जग्गा 40,11,875 मा खरिद गरेको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खड्कामाथि 18,66,05,629 रुपैयाँ गैर कानुनी रूपमा आर्जन गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। खड्काले गैर कानुनी रूपमा कमाएको रकम श्रीमती शर्मिला खड्का र तेह्रथुमको जिरी खिम्ती गाविस वडा नम्बर 2 घर भई बुढानीलकण्ठ वडा नम्बर 4 बस्ने अमिता लामा सोन्देम्बाका नाममा लुकाएर राख्ने गरेका थिए। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको र समाचार लेखेको भन्दै सञ्चारकर्मीहरूलाई धम्क्याउने गर्दै आएका थिए। दर्शकवृन्द, जुन बेला लोकमान सिंह कार्की अख्तियार प्रमुख थिए त्यसै बेला गोपालबहादुर खड्का आयल निगमको प्रमुख बनिसकेका थिए। भारतले नाकाबन्दी गरेको बेला खड्काले लोकमानकै बलमा इन्धन वितरणमा लाखौं घोटाला गर्न भ्याए भन्ने आरोप छ। जुन समय खड्काले इन्धन वितरणको क्रममा घोटाला गरेको भन्दै अख्तियारले अनुसन्धान सुरु गरेको थियो। त्यो समय खड्काका दर्जनौं पटक अख्तियार उनी पुगेका थिए। खड्काले अख्तियार पुगेर लोकमानकै बलमा मलाई अनुसन्धान गर्ने तिमी को हौ भन्दै पनि आयुक्त र अनुसन्धान अधिकृतहरूलाई थर्काएको विषय पहिले नै सार्वजनिक पनि भइसकेको छ। लोकमान सिंह कार्की निलम्बनमा परेपछि अख्तियार प्रमुख बन्ने अवसर दिपबहादुर बस्नेतलाई मिल्यो। खड्कालाई घिउ पोखियो कहाँ दालमा भने चाहिँ भयो। गोपालबहादुर खड्का दिप बस्नेतका सम्धी हुन्। आफ्नै सम्धी अख्तियार प्रमुख भएपछि गोपालबहादुर खड्कालाई झनै आँट मिल्यो। इन्धन भण्डारणका लागि 4 ठाउँमा जमिन खरिद गर्दा करोडौं घोटाला भएको प्रशस्त प्रमाण सार्वजनिक भइसकेको थियो। अहिलेसम्म सार्वजनिक भएका तथ्यहरू नै करोडौंका प्रमाण हुन्। जग्गा खरिद प्रकरणमा जग्गा खरिदको क्रममा निगमले घोटाला गरेको कुरा सामान्य नागरिकले समेत सहजै बुझ्न सक्छन्। प्रति कट्टा 2 लाख पनि नपर्ने जमिनलाई 15 लाख रुपियाँ तिरेर खरिद गर्नु घोटाला हो कि होइन थियो, यो नाङ्गो आँखाले ठम्ब्याउने कुरा थियो। तर गोपालबहादुर खड्का प्रक्रिया मिलाएर घोटाला गर्न माहिर थिए भन्ने कुरा यति लामो समयसम्म उनीमाथि भएको अनुसन्धानहरूले पनि पुष्टि गर्छ। अब कुराकानी गरौँ एमालेको ओह्रालो यात्राको सन्दर्भमा। वैदिक महाकाव्य महाभारत निहालौँ त एकपटक।
अहङ्कारले मानिसलाई, अहङ्कारले शक्तिलाई कहाँ पुर्याउँछ? यता किशोर अभिमन्युको चित्ता जलिरहेको थियो, उता बाबु बाजे काका मामा सबै सत्ताका झिनाझम्टी गरिरहेका थिए। 5 गाउँ पनि दिन्न भन्दा राज्य ध्वस्त भयो, कुल संहार भयो। मतिले काम नगर्दा सत्य र असत्यमा मानिसहरू आफ्नै अर्थ लगाउँदै बाँडिए। आखिर यदुवंशी पनि आपसमा मारामार गर्दै सकिए। हाम्रो राजनीतिक पनि अहिले त्यस्तै निर्दयी कुरुक्षेत्रको रूपमा परिणत हुँदै गएको छ। त्यसैले अरूलाई त सक्छ नै, आफूलाई पनि व्यवस्थासँगै सक्दै जान्छ। सत्ता र शक्तिको उन्मादबाट दुई पटक संसद विघटन गरेपछि सत्ताबाट हात धुएको एमालेको ओह्रालो यात्रा अझै रोकिएको छैन। नेकपा एमाले समानुपातिक मतका हिसाबले अहिले पनि सबैभन्दा ठुलो पार्टी हो। संसदीय अङ्कगणितका आधारमा दोस्रो ठुलो दल भए पनि साङ्गठनिक हिसाबले पनि बलियो ठानिएको एमाले कोशी प्रदेशको पछिल्लो सत्ता अवस्थाले कमजोर देखिएको छ। एमाले सत्ताबाट किन बाहिरिँदैछ? एमाले विरुद्ध प्रत्यक्ष अप्रत्यक्ष मोर्चाबन्दी नै हुने अवस्था किन आयो त? हेरौँ यो रिपोर्ट। कम्युनिस्ट विचारलाई समर्थन गर्नेहरूको ठूलो जमातले एमालेलाई पत्याउने गरेको देखिन्छ। गएको चुनावमा पनि समानुपातिक मतमा एमालेले नै लोकप्रिय मत ल्याएको थियो। तर घेराबन्दीका बावजुद पनि केन्द्रीय सत्तामा पाइला हालेको एमाले फेरि सत्ताविहीन बन्न पुगेको छ। एमालेले प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास गर्ने हो भने एमाले अध्यक्ष केपी ओलीले संसदमा राखेको विचारका कारण नै सत्ता गठबन्धन फेरिने अवस्था बनेको हो। ओलीले संसद बैठकमा संसद विघटनलाई सही थियो भन्ने विषय राखेपछि प्रचण्ड झस्किन पुगेको बताउने गरेका छन्। ओली र प्रचण्ड बीच संसद विघटनका कुरा नउठाउने भन्ने सहमति जुटेको थियो, तर त्यो कुरा ओलीले अस्वीकार गरिदिए, जसका कारण एमाले सत्ताबाट बाहिरिने प्रमुख कारण बन्न पुग्यो। ओलीले एमालेलाई आफ्नो नियन्त्रणमा राख्न सफल भएका छन्। उनले एमालेमा आफूले भनेको कुरा तत्काल स्थापित गराउन मात्रै होइन, लागू गराउन समेत सक्छन्। यसरी हेर्दा ओली आफूले गर्ने काममा दृढ मात्रै नभएर दत्तचित्त भएर लाग्ने नेतामा पर्छन्। तर ओलीले कतिपय कुरामा लिएका अडान फेरि उनी विरुद्ध नै लागू हुने गर्दा एमालेले समस्या पनि भोग्दै आएको छ। तत्कालीन नेकपा विभाजनमा पनि सत्ता सहमति थियो। ओलीले आफूलाई पार्टीको पहिलो अध्यक्ष मात्रै बनाउन खोजेनन्। उनले आधा कार्यकाल प्रधानमन्त्री लिने कुरा समेत कार्यान्वयनमा अनुदार बनिदिएको आरोप छ। आफूले सत्ता गुमाउने भय देखिएपछि ओलीले संसद विघटन नै गरिदिएको कुराले तर्सिएको मुलुकको राजनीति बिस्तारै ट्र्याकमा आएको देखिए पनि फेरि एमालेले कोशीमा सरकार गुमाएसँगै सत्ताबाट पूर्ण रूपमा बाहिरिएको छ। एमालेमा ओली एकल शक्तिशाली जस्ता देखिन्छन्। उनले चाहेका विषयमा एमालेले एक मतमै निर्णय गरिदिन्छ। ओलीले केन्द्रीय राजनीतिमा खेलेको भूमिका र राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कारण पनि एमाले विरुद्ध मोर्चाबन्दी स्वाभाविक बन्न पुग्छ। अझ शक्तिशाली बनेको एमाले बिस्तारै नयाँ दलको चपेटामा पर्न थाले पनि एमालेले त्यो कुरालाई अनुभूत गर्न नसक्दा पनि केही समस्या देखिन थालेका छन्। नेताहरूले अझै पनि साङ्गठनिक रूपमा आफू नै बलियो रहेको भन्ने ठानेका कारण पनि एमालेले शक्ति मात्रै नभएर सत्ता पनि गुमाउने अवस्था बनेको छ। ओलीलाई आएको मौकामाथि हुने राजनीतिका कारण पनि एमाले विरुद्ध शक्ति सङ्घर्ष हुने देखिन्छ। साना कम्युनिस्ट घटकलाई विश्वासमा लिन नसक्नु र गरिएका सहमतिमा अडिग रहन नसक्नुका कारण एमालेले सङ्कट बिहोर्नु परेको विश्लेषण पछिल्ला दिनमा चर्चामा छन्। ओलीले पार्टी सत्तालाई केन्द्रीकृत गरेर राखेका कारण पनि सङ्कट आइपरेको विश्वास कतिपयको छ। यस म्यानहरूको जमघट एमालेमा हुन लागेको भन्दै आलोचना समेत हुने गरेको छ। तर ओलीले एमालेलाई फेरि सत्तामा फर्काउन साना कम्युनिस्ट पार्टीहरूलाई साथ लिनुको विकल्प देखिँदैन। कोशीमा पनि एमालेले कम्युनिस्ट भन्दा राजावादी दलसँगको सहकार्यलाई बढी विश्वास गरेको छ। अझ मध्यावधिको चेतावनी दिँदै आएको एमालेलाई पहिचानवादीहरूको आन्दोलन र अन्य राजनीतिक दलहरूले एमाले विरुद्ध पहिचानको मुद्दालाई प्रयोग गरेका कारण मध्यावधि एमालेका लागि हितकर होला, यस्ता प्रश्न थुप्रै उब्जिएका छन्। सत्ता र सरकारबाट एमाले किन बाहिरिनु पर्यो? के कारण सत्तामा लामो समय रहन सकेन? गुमेको सत्ता प्राप्तिमा राजनीतिक चाल चलेको एमाले कहाँ चुक्यो? अध्यक्ष ओलीका कारण पार्टीले के कस्ता आरोह अवरोह भोग्दै आएको छ लगायत विषय विश्लेषण गर्दै एमालेले नयाँ कोर्सका लागि तयारी नगरे अझै ओह्रालो यात्रा तय नगर्ला भन्न सकिने अवस्था छैन। यसपछि कुराकानी गरौँ माधव नेपालको चरित्रको विषयमा।
एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री हुँदा माधव कुमार नेपालबारे एक भनाइ चर्चित थियो। वर्तमान परिप्रेक्ष्यमा हामी सरकारमा जान ढिलाइ पनि गर्दैनौँ, हतार पनि गर्दैनौँ। नेता नेपालले यो कतै भनेका हुन् वा होइनन् त्यो यकिन छैन, तर माधव नेपालबारे हुने टिक्का टिप्पणीहरूमा उनले यो भनेको चर्चा हुने गर्छ। कुनै बेला नेता नेपालले यस्तो नभने पनि अहिले उनको नीति भने त्यस्तै देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल पूर्व प्रधानमन्त्री समेत हुन्। मुलुकको नेतृत्व सम्हालिसकेका माधव हिजो आज सरकारको आलोचनामा रमाउने गरेका छन्। सार्वजनिक आलोचनामा उत्रिने उनी व्यवहारमा भने त्यस्तो देखिँदैनन्। पछिल्ला दिनहरूमा उनकै पार्टीको नेताहरूले पनि माधव नेपालको चरित्रलाई लिएर आलोचना र गुनासो गरिरहेका देखिन्छन्। निर्णयमा अडिग नहुने नेताको आरोप खेप्ने गरेका माधवले फेरि अर्को फायर खोल्ने गरेका छन्। चर्को फायर खोल्दै गएका छन्। हेरौँ यो रिपोर्ट। एमाले अध्यक्ष केपी ओलीको व्यक्तिवादी चिन्तन र सोच अरूलाई मान गर्न नसक्ने भएकै कारण नेकपा एकीकृत समाजवादी गठन गर्नु परेको माधव नेपाल बारम्बार बताउने गर्छन्। नेकपा एस गठन गरेपछि केपी ओलीको सार्वजनिक आलोचनामा समय खर्चिने गरेका उनले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक आलोचना गर्ने गरेका छन्। प्रचण्डले गठबन्धन गरेर एमालेसँग सहकार्य गरेपछि दुखेसो पोखेका माधवले अहिले सरकारको काम कारबाहीमाथि तीखो टिप्पणी गर्ने गरेका छन्। तर उनी आफै स्थिर र अडिग देखिँदैनन्। बजेटप्रति तीव्र असन्तुष्टि पोखेपछि सरकार नै ढल्ने त होइन भन्ने प्रश्न उब्जियो। नेकपा यसका सांसद समेत रहेका नेता राजेन्द्र पाण्डेले माधव नेपाललाई चुनौती नै दिएर बजेटको पक्षमा मतदान नगर्ने बताए। पार्टीभित्रको दबावमा परेका माधवले बजेटको विपक्षमा उभिने सङ्केत दिए, तर प्रचण्डसँग उनले त्यो अडान राख्न सकेनन् वा आश्वासन पाए। उनले व्हिप नै जारी गरेर बजेटको पक्षमा मतदान गर्न लगाए। सतै बुझ्दा कडा स्वभावका सुनिने माधव आफ्नो निर्णयमा लामो समय अडिन सक्दैनन् भन्ने आरोप लाग्ने गरेको छ, जसलाई बजेट पास ताकाको कदमले पनि पुष्टिमा बल पुर्याएको छ। एमाले विभाजनको क्रममा समेत उनले खुट्टा छाड्न सक्छन् भनेर नेताहरूले उनलाई दरो साथ दिए। यसले पनि माधवको स्वभाव एक रूपको देखिँदैन। पछिल्ला दिनमा माधव सरकारप्रति बढी नै आक्रामक हुने गरेका छन्। उनी किन सरकारको कामप्रति सन्तुष्ट हुन सकेका छैनन् त्यो भने प्रश्न खुल्न सकेको छैन। बजेटप्रति तीव्र असन्तुष्टि जनाएको नेकपा यसले गरेको नाटकीय मुभ र पार्टी विभाजनको हल्लाकै कारण पनि माधव मध्यमार्गी बाटो अपनाउन बाध्य बनेका थिए। अहिले फेरि माधवले सरकारको कामप्रति असन्तुष्टि पोखेका छन्। जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन। शासन प्रशासन चल्न सकेको छैन। भ्रष्टाचार अहिले पनि व्याप्त छ। यी सबै भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने काम हुन्छ। यो सबैमा निगरानी जनताका प्रतिनिधिहरूकै हुन्छ। जनताको प्रतिनिधिको हैसियतले सांसदहरूले नै त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भ्रष्टाचार नियन्त्रणमा सरकार चुकेको बताएका उनले जनअपेक्षा र विकास निर्माणका कामले गति लिन नसकेको बताएका छन्। यदि सरकारले काम नै गर्न सकेको छैन भने त्यही सरकारमा उनले पार्टीलाई किन सहभागी गराएका छन्? सरकारबाट किन बाहिरिन सकेका छैनन्? बजेटदेखि नै देखिएको असन्तुष्टिलाई आफै मत्थर पारेका माधवलाई के शक्तिले सरकारमा रहिरहन प्रेरित गरिरहेको छ? यस्ता प्रश्नको जवाब न माधवले दिएका छन् न त उनको दलले नै। सरकारले काम गर्न नसके समर्थन फिर्ता लिनु दलीय दायित्व हो। आफ्नो पार्टीबाट मन्त्री बनाएकाहरूले नै काम गर्न सकेनन् भन्ने आशय सरकारले काम गरेन भन्नेमा पर्छ वा पर्दैन, यसबारे पनि उनले सोच्नुपर्ने टिप्पणी भइरहेका छन्। सरकारले काम गर्न नसक्ने अवस्थामा नेकपा यसले राजनीतिक निर्णय कहिले गर्ला? यो प्रश्नको जवाफ पनि अब सर्वसाधारणले क्रमिक रूपमा खोज्ने देखिन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।